नमस्कार दर्शक बिन तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईहरु नया आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला किनभने आउने दिनमा नया भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ नमस्कार दर्शकबिन तपाईहरुमा गुड न्यूजली उपस्थित भइसकेको छु सरकारले बोलेको धेरै छ गर्छ कहिले म अचम्म परिरहेको छु बोलेर मात्र हैन गरेर पनि देखाउनु छिटो भन्दा छिटो विदेशमा अलपत्र परेका नेपाललाई स्वदेश भित्राउनुहोस् के गरेर हुन्छ कसरी हुन्छ दर्शकबिन खाडी मुलुक र मलेसियामा रहनुहुने दुबई कतार ओमन साउदी बराइन मा रहनुहुने सबै नेपालीहरूले यो भिडियोलाई पूरा हेरेर शेयर गर्नु होला अहिले कुन देशबाट कति कति नेपाली नेपाल ल्याउने भनेको छ नेपाल सरकारले यो भिडियोमा बताउँदै छु यो भिडियोलाई पूरा हेर्नु र शेयर पनि गर्नु होला यो सरकारले बोलेर मात्र हैन गर्नु पनि पर्छ लागौं आजको विषयवस्तुतिर दर्शकबिन कोरोनाको जोखिमकै बेला कुवेतपछि मलेसिया सरकारले पनि अवैधानिक श्रमिकका लागि आम माफीको समय दिने भएको छ मलेसियाले भिसाको अवधि सकिएकालाई स्वदेश फर्कन 14 दिनको समय दिन लागेको हो कुवेतमा आम माफीको लागि आवेदन दिने म्याद पनि सकिसकेको छ कुवेतको आम माफीमा झन्डै 2600 नेपालीले यात्रा अनुमति पत्र दूतावासबाट बनेको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले जानकारी दिनुभयो कुवेतले दिएको आम माफीमा सहभागी हुन दुईवटा विकल्प थियो पहिलो पासपोर्ट नहुनेले दूतावासमा गएर यात्रा अनुमति पत्र बनाउने दोस्रो पासपोर्ट हुनेले कुवेतले तोकेको ठाउँमा सिधै सम्पर्क गर्ने तर राजदूत भण्डारीका अनुसार पासपोर्ट साथीमा भएका नेपालीहरू नगएका छन् यहाँ पासपोर्ट साथमा हुने एकदमै कम नै हुनुहुन्छ राजदूत भण्डारीले भन्नुभयो कति हुनुहुन्छ भनेर अहिले कुवेतले ठ्याक्कै तथ्याङ्क दिएको छैन मलेसियामा जनवरी 1 देखि भिसा सकिएकाहरू स्वदेश फर्कन पाउने मलेसिया सरकारले पनि भिसाको अवधि सकिएकालाई स्वदेश फर्कन 14 दिनको समय दिने भएको छ जनवरी 1 देखि भिसा सकिएकालाई आउँदो मे 12 देखि 26 तारिकसम्म 14 दिनको स्वदेश फिर्ताको समय दिइरहेको मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले जानकारी दिनुभयो जनवरी 1 देखि भिसाको म्याद सकिएकालाई मलेसियाको अध्यागमन विभागमा गएर स्वदेश फर्कन पाउने अवसर छ राजदूत पाण्डेले भन्नुभयो यसबारे हामीले परराष्ट्रमा जानकारी पठाएका छौँ आजसम्म कुनै प्रतिक्रिया आएको छैन त्यसैले यसबारे थप भन्न सकिने अवस्था छैन अवैधानिक रूपमा विदेशमा बस्दा श्रमिकलाई समस्या हुने भएकाले पनि यसरी अवसर पाएका बेला नेपाललाई स्वदेश फर्काउनु पर्ने राजदूत पाण्डेले भन्नुभयो उहाँले भन्नुभयो परराष्ट्रलाई नेपाली फर्कन पाउनुपर्छ र फर्काइनुपर्छ भनेर भनेका छौँ प्रतिक्रिया आएको छैन कुवेतले आफ्नै खर्चमा पठाउने मलेसियामा भने श्रमिक आफैले खर्च गर्नुपर्ने कुवेत सरकारले आम माफीमा सहभागी हुनेलाई आफ्नै खर्चमा सम्बन्धित देशमा पुर्याउनेछ अप्रेल 26 देखि 30 सम्मको अवधिमा सहभागी भएका नेपालसहित भारत बङ्गलादेश फिलिपिन्स लगायत देशका नागरिकलाई अहिले कुवेतले आफ्नै खर्चमा राखेको छ फिलिपिन्सले आफ्ना केही नागरिकलाई लगे पनि भारत बङ्गलादेश लगायतका देशमा नागरिक अहिले कुवेत सरकारकै सिलिन्डरमा स्वदेश फर्कने बाटो कुरिरहेका छन् तर मलेसियाले दिएको अवसरमा सहभागी भएर स्वदेश फर्कनले भने लाग्ने खर्च आफैले बेहोर्नुपर्ने राजदूत पाण्डेले बताउनुभयो अघि पछि अवैधानिक श्रमिकलाई धरपकड गरेर पठायो भने अर्कै प्रक्रिया हुन्छ जेल बस्नुपर्ने हुन्छ तर यो अवसरको सदुपयोग गरेर फर्कदा भने फर्कन खर्च आफैले बेहोर्नु परे पनि अन्य कानुनी झन्झटबाट मुक्त हुने राजदूत पाण्डेले भन्नुभयो प्राथमिकताको आधारमा स्वदेश फर्काइन्छ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भन्नुहुन्छ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विदेशमा रहेका नेपालीलाई प्राथमिकताको आधारमा स्वदेश फर्काउने बताउनु भएको छ
सोमबार श्रम रोजगार पत्रकार समूहसँग छलफल उहाँले विदेशमा समस्यामा परेका नेपालीलाई प्राथमिकताको आधारमा नेपाल फर्कन सरकारले तयार गरिरहेको बताउनु भएको छ। तर पछिल्लो समय कुवेतसँगै मलेसियाले आम माफीको समय दिएर अवैधानिक श्रमिकलाई स्वदेश फर्कने अवसर दिए पनि यसमा सहभागी भएर फर्कनेलाई ल्याउन चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले परराष्ट्र मन्त्रालय आइतबार सरकारवाला मन्त्रालयका सचिव महानिर्देशकहरू तथा सहसचिवहरू सम्मिलित बैठकमा यस्तो आयोजना प्रस्तुत गरेका हुन्। स्वदेश फर्कने भन्ने विषयमा यसअघि गठन भएको अध्ययन समितिका तर्फबाट परराष्ट्र मन्त्रालयका सहसचिव तामस अधिकारी सो कार्ययोजना सहितको प्रतिवेदन पेश गरेका थिए। बैठकमा श्रम पर्यटन र परराष्ट्र मन्त्रालयका सचिव र मतहतका महानिर्देशकको सहभागिता थियो। पहिलो चरणमा कस कसलाई ल्याउने? विभिन्न देशमा ओभरस्टेट रहेका करिब 35,000 युवालाई फर्काइने। दोस्रो चरणमा रोजगारी गुमाएका र स्वदेश फर्कन चाहने कामदारलाई फर्काइने। तेस्रो चरणमा विदामा स्वदेश आउन चाहने कामदारलाई फर्काउने। परराष्ट्रका सहसचिव तामस अधिकारी लगायत तीनजनाको कार्यदलले तयार पारेको कार्ययोजनालाई लिएर उक्त बैठक ढाकिएको थियो। कार्यदलले विभिन्न देशमा ओभरस्टेट गरेका करिब 35,000 युवालाई पहिलो चरणमा, रोजगारी गुमाएका र स्वदेश फर्कन चाहने दोस्रो चरणमा र विदामा आउन चाहनेलाई तेस्रो चरणमा राखेको छ। ओभरस्टेट भई विदेशमा अल्पत्र परेका युवालाई सम्बन्धित देशले नेपाल फर्काइदिने र भोलि रोजगारीका लागि ती देश जान चाहनलाई कानुनी अडचन नराखे भन्नेकोले तिनलाई पहिलो चरणमा राखेर नेपाल ल्याउनुपर्ने बाध्यता रहेको मन्त्री गेवालीको भनाइ छ। अत्यन्तै समस्यामा पर्नुभएका गर्भवती आफन्त गुमाएका लगायतका श्रमिकलाई पहिलो प्राथमिकता ल्याउने हो परराष्ट्र मन्त्री गेवाली भन्नुभयो। तर यसो गर्दा झन्डै 30,000-35,000 श्रमिकलाई एकैपटक ल्याउनु चुनौतीपूर्ण छ। आफ्ना नागरिकलाई गन्तव्य देशले आफ्नै खर्चमा जहाजमा पठाउँछ भन्दा रेस्पोन्स गर्नुपर्ने भए पनि क्वारेन्टिनदेखि कोरोना परीक्षण लगायतका विभिन्न तयारी आवश्यक भएकाले अहिले चुनौतीपूर्ण रहेको मन्त्री ग्याउले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले उहाँको पीडा बुझेका छौँ तर उहाँहरूको परिवारका सुरक्षाका लागि पनि यो निर्णय गरेका हौँ। तर हामीले अहिले कसरी उद्धार गर्ने भनेर छलफल गरिरहेका छौँ तर अहिले नै कहिले भनेर मिति भने भन्न सक्ने अवस्था छैन। परदेशमा श्रमिकलाई परेको समस्या समाधानका लागि सम्बन्धित देशको पनि दायित्व भएको भन्दै उहाँले त्यसका लागि प्रधानमन्त्रीसँगै आफूले पनि गन्तव्य देशका राष्ट्र प्रमुख र विदेश मन्त्रीसँग कुराकानी गरिरहेको बताउनुभयो। दर्शकबिन, साँच्ची नै विदेशमा अहिले धेरै नेपालीहरू अलपत्रमा हुनुहुन्छ। यो कुरालाई नेपाल सरकारले सिरियस रूपमा लिनुपर्नेछ। बोलेर ढाँटेर छलेर लटकाउने काम नगरोस् नेपाल सरकारले पनि भन्न चाहन्छु। छिटोभन्दा छिटो विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गरोस्। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।